अ, नमस्ते विद्यार्थी साथीहरू। हिजो हामीले कम्पनी दर्ता प्रक्रिया अन्तर्गत कर्पोरेसन कम्पनी इन्कर्पोरेसन अन्तर्गत एप्लिकेसन अर्थात् निवेदनको बारे पढ्यौँ। अब कम्पनी दर्ता गर्दाखेरि निवेदनमा चाहिने सम्पूर्ण चाहिने कागजातहरू नागरिकतादेखि लिएर एमओए एओए लगायतका कागजातहरू सम्पूर्ण कागजातहरू त्यो निवेदनमा नक्की गरिसकेपछि त्यसमा लाग्ने दस्तुर समेत राखी निवेदन दिइसकेपछि दोस्रो चरण निवेदन दिइसकेपछि अब कम्पनी रजिस्ट्रार कार्यालयले त्यो निवेदन उप छानबिन गर्न सक्छ। यो दोस्रो चरण, यो सेकेन्ड फेज हो। पहिलो फेज एप्लिकेसन भइहाल्यो, अब सेकेन्ड फेज यो रजिस्ट्रेसन, यो छानबिन गर्ने कुरा भइहाल्यो। अब यो छानबिन कसरी गर्छ त भन्ने कुरामा कम्पनी एक्ट 2063 सेक्सन 5 को 1 र 6 लाई हामी यहाँ विस्तृत गर्छौँ, तपाईहरुलाई बुझाउने कुरा गर्छौँ। यसरी प्रक्रियागत रूपमा सम्पूर्ण कागजात राखी दर्ता हुन आइसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयले के गर्नु पर्दो रहेछ, त्यो कम्पनी 15 दिन विदिन 15 डेजमा दर्ता गर्नुपर्छ। यदि त्यो विदिन 15 डेजमा दर्ता गरेन भने त्यो फिर्ता गर्नुपर्छ। त्यो अब त्यसको बारे पछि म चर्चा गरौँला। पहिला अब यो कम्पनी एक्ट 2063 को दफा 5 को 1 र 6 लाई हामी हेरौँ। अब जब कम्पनीमा दर्ता दस्तुर सहित जब सम्पूर्ण डकुमेन्ट राखेर दर्ता गर्न आउँदाखेरि कम्पनीले 15 दिनभित्र दर्ता गर्नै पर्छ र अब त्यो डकुमेन्टलाई हेरेर त्यसमा डकुमेन्ट कागजात पुग्दैन, अब कागजात मगाउनु पर्यो। सँगसँगै अब छानबिन गरिन्छ र छानबिनको छानबिनमा यदि त्यो सिलसिलामा त्यो डकुमेन्टमा त्रुटि देख्न आयो, केही मिस्टेक, केही फल्ट देख्न आयो भने कम्पनीले त्यस्ता कम्पनी दर्ता गर्न इन्कारी गर्न सक्छ। अब यो दर्ता हुँदैन भन्ने कुराहरू इन्कारी गर्न सक्छ। अब कस्तो भयो भने कम्पनीले दर्ता इन्कारी गर्दछ त भन्दाखेरि पहिलो कुरो छ, जुन दर्ता गर्न लगेको कम्पनी छ, जुन हामी कम्पनी दर्ता गर्न लगेको छ नि, त्यो कम्पनीको नाम, त्यो कम्पनीको ट्रेडमार्क अर्को दर्ता भइसकेको कम्पनीको नाम र ट्रेडमार्कसँग मेल खाएमा त्यो दर्ता गरिँदैन। किनभने यसरी एउटै नामको मिल्दोजुल्दो नाम किसिमको दर्ता भयो भनेदेखि जनमानसमा अथवा पिपलहरूमा के हुन्छ, कन्फ्युजन हुन्छ, कन्फ्युजन क्रिएट गर्छ, त्यसले त्यो भ्रम पैदा गर्छ। जस्तै उदाहरणको लागि अब भनिलिउँ कोकोकोला भन्यो, कोकोकोला एन्ड कम्पनी भन्यो। अब अर्कैले पनि नाम राख्यो कोकोकोला एन्ड बेभरेज कम्पनी अथवा कोकोकोला एन्ड फ्यान्टा कम्पनी भनेर त्यसमा नाम जोड्यो। अब त्यो त कन्फ्युजन हुन आयो, यो सक्कली कोकोकोला हो कि नयाँ कम्पनी हो कि के हो। त्यसकारण चाहिँ नि दर्ता भइसकेको कम्पनीहरूको लिस्टमा ती नामसँग मेल खान आएमा के गर्न सक्छ, कम्पनी रजिस्ट्रार कार्यालयले के गर्न सक्छ, कम्पनी दर्ता गर्न इन्कारी गर्न सक्छ। अब दोस्रो छ कम्पनीको मकसद, जुन कम्पनी दर्ता गर्न ल्याएको छ त्यो कम्पनीको अब्जेक्टिभ यदि लसँग बाँझिएको छ, लले गर्नु हुँदैन भन्ने कुरा लेखेको अवस्था रहेछ र त्यसको अब्जेक्टिभ र लको कन्ट्राडिक्टरी भयो भनेदेखि त्यस्तो कम्पनी दर्ता गर्न इन्कार गर्दछ। किनभने अब एकछिन उदाहरणबाट हेरौँ। अब कानुनले के भन्यो भने, अब एकछिनलाई मानिलिउँ वन्यजन्तु अन्तर्गत अब मृगको मासु बेच्न पाइँदैन भन्ने कुरा प्रष्ट लेखेको छ। अब कम्पनीको नाम डियर मिट सर्भिस कम्पनी भनेर लेख्यो भने त अब यता
हरिणको मासु बेच्ने कम्पनी भन्ने जस्तो अर्थ लाग्यो। अब फेरि त्यो उसले हरिणको मासु बेच्छु भनेर इस्टाब्लिस गरेको छ भने लले के भनेछ, वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेछ। र त्यस कारण यी दुईवटा के हुनु भयो, कन्ट्राडेरी हुन आयो। यसरी कन्ट्राडेरी हुन आएको छ भनेदेखि त्यो कम्पनीको दर्ता गर्न के गर्न सक्छ, इन्कार गर्न सक्छ। तेस्रो बुँदा छ कम्पनीको दर्ता गर्न जाँदा कम्पनीको उद्देश्य कानुनसँग कन्फ्लिक्ट हुन भएन। सँगसँगै अर्को कुरा के पनि छ भने पब्लिक वेलफेयर, पब्लिक इन्ट्रेस्टमाथि बाँझिने, पब्लिक इन्ट्रेस्ट, पब्लिक हेडलाई असर पार्ने खालको रहेछ भने पनि त्यस्ता कम्पनीलाई दर्ता गर्न के गर्न सक्दछ, कम्पनी रेजिस्ट्रार कार्यालयले इन्कारी गर्न सक्छ। त्यस्तै कम्पनीको नाम, ट्रेडमार्क वा उसको उद्देश्य, अब्जेक्टिभ यदि आपराधिक कार्यसँग मिल्दोजुल्दो हुन आएमा, क्रिमिनल जस्तो देखिएमा, क्रिमिनल अफेन्स जस्तो देखिन आएमा पनि के गर्न सक्छ, कम्पनी दर्ता गर्न इन्कार गर्न सक्छ। अब अर्को बुँदा छ कम्पनी दर्ता गर्न ल्याउँदा कम्पनीको नाम, ट्रेडमार्क एउटा त दर्ता गरिसकेको कम्पनीको नामसँग बाँझियो भने त पनि दर्ता हुने भएन। अर्को यदि दर्ता खारेज भएको कम्पनी रहेछ, जुन दर्ता भएको थियो पहिला त्यो कम्पनी चाहिँ खारेज गरेको रहेछ, कम्पनी रेजिस्ट्रार कार्यालयले खारेज गरिसकेको छ, त्योसँग जुझ्ने नाम पनि राखेर ल्यायो भने कम्पनी रेजिस्ट्रार कार्यालयले दर्ता गर्न इन्कारी गर्न सक्दछ। भने त्यस्तै कम्पनी दामासाइमा परेको रहेछ, इन्सल्भेन्ट भएको कम्पनी रहेछ, त्योसँगको मिल्ने नाम जुझ्न आयो भनेदेखि के गर्न सक्छ, कम्पनी रेजिस्ट्रार कार्यालय दर्ता गर्न इन्कार गर्न सकिन्छ। अब त्यो कम्पनी खारेजी भएको नाम कम्तीमा 5 वर्ष बितिसकेको हुनुपर्छ क्या, त्यो नाम फेरि चलाउनको लागि 5 वर्ष नपुग्दै त्यो दर्ता गर्न ल्याएको अवस्था छ भने त्यस्ता कम्पनी रेजिस्ट्रार कार्यालयले दर्ता गर्न इन्कार गर्न सक्दछ। अब अर्को बुँदा छ यदि कम्पनी दर्ता गर्न ल्याउँदाखेरि कम्पनी ऐन र प्रचलित नेपालको कानुन बमोजिमका शर्तहरू, टर्म्स एन्ड कन्डिसनहरू हुन्छन्, ती टर्म्स एन्ड कन्डिसनलाई परिपालना नगरेमा वा परिपालना पुरा नभएको अवस्था छ, ती डकुमेन्टहरूमा ती जुन फर्मालिटिजहरू छन् ती पुरा नभएको अवस्था छ भनेदेखि कम्पनी रजिस्ट्रार कार्यालयले के गर्न सक्छ, त्यो दर्ता इन्कारी गर्न सक्छ। अब कुरा गरौँ यदि यस्तो कम्पनीहरू दर्ता गर्न ल्याउँदाखेरि दर्ता गर्न इन्कार गर्यो भने त्यो इन्कारीको कारण कम्पनी रेजिस्ट्रार कार्यालयले जब उसलाई नोटिस दिनुपर्छ, 15 दिनभित्र दर्ता हुन्छ त्यो कम्पनीको डकुमेन्ट राखेर दर्ता गर्न ल्याइसकेपछि त्यसमा दस्तुर पनि राखेको हुन्छ, त्यो दस्तुर समेत दर्ता गर्न ल्याइसकेपछि विदिन 15 डेज 15 दिनभित्र दर्ता हुन्छ भने दर्ता हुनु पर्यो, दर्ता खारेज हुन्छ दर्ता हुँदैन, दर्ता हुँदैन, यो कम्पनी दर्ता हुँदैन है, यो कारणले दर्ता हुँदैन भन्ने कुरा स्पष्ट खुलाएर दर्ता इन्कारी गर्नु पर्दछ। अब उसो भए के, अब दर्ता इन्कारी गरिसकेपछि अब कम्पनी दर्ता नहुने हो त भन्ने प्रश्न उठ्न सक्छ। यदि त्यस्तो गरेको अवस्था छ भनेदेखि अब जायज कुरा रहेछ भनेको लिगल फल्टै देखेको रहेछ भने त सुधार्नु पर्यो। अब होइन जायज कुरा छैन तर त्यहाँ चाहिँ उसले दर्ता गर्न इन्कारी गरेको जुन यो कारणले गर्दाखेरि दर्ता गर्न सकिँदैन भनेर लेखिदिएको कुरा, उसले इन्कारी गरिदिएको लेखेको कुरा चित्त नबुझेमा, जसलाई चित्त कम्पनी वा सेयर होल्डरलाई चित्त नबुझ्न सक्छ, त्यो चित्त नबुझेमा त्यो कम्पनी दर्ता इन्कारी गरेको नोटिस पाएको 15 दिनभित्र उसले कम्पनी रेजिस्ट्रार कार्यालयले इन्कारी गरेको कुरालाई कोर्टमा, कम्पिटेन्ट कोर्टमा के गर्न सकिन्छ, 15 दिनभित्र गएर त्यसलाई च्यालेन्ज गर्न सकिन्छ, त्यसलाई चाहिँ केस फाइल गर्न सकिन्छ र केस फाइल गरिसकेपछि अदालतले जायज छ भने दर्ता गरिदिनु भन्छ, यदि नाजायज छ भने दर्ता गर्नु पर्दैन भनेर भनिन्छ। तर त्यो जुन नोटिस पाइसकेपछि दर्ता इन्कारीको नोटिस पाइसकेपछि 15 दिनभित्र अदालत जानु पर्दछ। यो भयो छानबिनको दौरानमा छानबिनको विषयमा
का कुरा, कम्पनीले छानबिन कसरी हुन्छ भन्ने विषयका कुराहरू। अब इक्जाममा पनि सोध्न सक्छ, कम्पनी छानबिनका प्रक्रियाहरू के हुन् भनेर पनि सोध्न सक्छ। अब यसको नोट तपाईँलाई मेसेन्जरमा पठाइदिन्छु र सँगसँगै युट्युबको कमेन्टमा पनि हुन्छ, हेर्नुहोला। र त्यो नोट पढ्दाखेरि त्यो यो भिडियो पनि हेर्दै नोट पनि हेर्दै गऱ्यो भने अझ प्रष्ट बुझिन्छ। आजलाई यति, हस्त।